मेरो च्यानलमा आइसकेको छु म। मेरो च्यानलको नाम रहेको छ प्रशान्त मायाछा। मैले एउटा भिडियो अस्ति अपलोड गरेको थिएँ तर त्यसमा तपाईहरुले धेरै माया गर्नुभयो। जस्तै कि 0 भ्युज, 0 सब्स्क्राइबर, 0 लाइक, 0 कमेन्ट, 0 शेयर। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज भिजिट गरेर सब्स्क्राइब गरिदिनु न साथीहरु प्लिज। म त एकदमै भिखारी भएको छु। पहिलाको मेरो पुरानो च्यानल चाहिँ एकदमै ग्रेट, मेरो लागि त ग्रेट राम्रो भइसकेको थियो। सो अहिलेको त यति पनि छैन सब्स्क्राइबर। पहिलाको मेरो भ्युअर्सहरु कहाँ मर्यो? के चाहिँ किनिम त भाइ भन्दै त। आज जनता जान्न चाहन्छन्, मेरो साथीहरु युट्युब फ्यामिलीहरु जान्न चाहनुहुन्छ। कुखुराको अन्डा अनि 2टा टुपिएम, 5वटा रम्पम अनि 1.5 लिटर चिसो अनि 1 सोली थुक्पा, बेसार, सोडा। हेलो, स्वागत छ मेरो मिनी ब्लगमा हजुरहरुलाई। मैले फेरि मिनी ब्लग ल्याउन सफल भएको छु भन्नु अरे। त्यस्तो हैन, दिनभरि पानी पर्यो, यताउति एमतेन भयो। अनि अहिले चाहिँ बेलुका पसल जाँदैछौँ हामी 2 जना मेरो भाइसँग। यो मेरो भाइ चाहिँ माउला घर आएको, म चाहिँ उसको कान्छी आन्टी। अनि हामी 2 जना चाहिँ माउला घर हामी 2 जना चाहिँ पसल जाँदैछौँ के किन। ओ माय गॉड, ओ यहाँ किरा कहाँ झरो? ए वाउ, यो फ्याल्थे भाइ। ए फ्याले आफै मै किरा यस्तो हेर्दै टक्क आँखामा झर्दै झरो। अनि हामी चाहिँ पसल जाँदै गरेको साथीहरु हेर्दै गर्नु होला के कस्तो हुनुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज भिजिट गरेर सब्स्क्राइब गरिदिनु न साथीहरु प्लिज। म त एकदमै भिखारी भएको छु। पहिलाको मेरो पुरानो च्यानल चाहिँ एकदमै ग्रेट, मेरो लागि त ग्रेट राम्रो भइसकेको थियो। सो अहिलेको त यति पनि छैन सब्स्क्राइबर। पहिलाको मेरो भ्युअर्सहरु कहाँ मर्यो? पहिलाको मेरो सब्स्क्राइबरहरु कहाँ मर्नु भयो? तपाईहरु प्लिज सबैजना फर्केर मेरो न्यू च्यानललाई सब्स्क्राइबर गरिदिनुहोस्। नमन गर्छु म हजुरहरुलाई भन्दै म भिखारी माग्ने है त हो। अनि गोर्ले जे पनि होस्, फेरि मेरो च्यानलमा आइसकेको छु म। मेरो च्यानलको नाम रहेको छ प्रशान्त मायाछा। मैले एउटा भिडियो अस्ति अपलोड गरेको थिएँ तर त्यसमा तपाईहरुले धेरै माया गर्नुभयो। जस्तै कि 0 भ्युज, 0 सब्स्क्राइबर, 0 लाइक, 0 कमेन्ट, 0 शेयर। सब्स्क्राइब त्यसरी नै माया गरिदिनु होला। यो पालि पनि त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा छ। धेरैभन्दा धेरै आशा राखेको छु। 1 लाइक पनि नगर्नु होला। त्यसैले म अब यो मान्छे सरासर झुट बोल्दैछ है। जसरी पनि लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो। यो आन्टी हो मेरो। खोइ यता नि 2टा हो त हाम्रो फोनहरु यसरी। अनि मेरो फोन चाइनिज हो भने उसको फोन आइफोन। मलाई कम्ती गाह्रो छ साथीहरु। आज चाहिँ हामी करेन्ट चाउचाउ किन्न जाँदैछौँ। अहिले बोल नखोल्न, हेर्दै गर्नु होला यसो। अनि जुका जुकाले मलाई नापेपछि म पनि यसलाई के कम नापेरै फ्यालिदिन्छु। जुका छ साथीहरु, बर्खाको सिजन छ। सो त्यही हो, मेरो भाइले पनि भ्लग बनाइरहेछ। करेन्ट चाउचाउ चाहिँ कति भयो अरे? कतिको? 50 सबै भरे म तपाईहरुलाई सुनाउनु पर्यो भनेको। यसले सबै पोल खोलेर हेर न, करेन्ट चाउचाउ अरे, अन्डा उसिनेको अरे, रोटी अरे। एउटा मात्र अन्डा चाउचाउ स्पेशल किन्नु पर्ने छ मैले। त्यसै भए भ्लग पछि देखाउन सक्छु म। अहिले चाहिँ हेर्दै गर्नु है के नै हुन्छ र हेर्ने। अब चाहिँ म पनि त्यही भन्छु, हेर्दै गर्नु होला। यसले बात गर्नु गरिसक्यो, सुन्नु भयो होला तपाईहरुले। यतिको भाइरल मान्छे भेटाइयो भने जिन्दगी चल्न त चलेछ, पिरै पिरमा छ।
बाटोको हालत पनि खराब किनभने मेरो बिहार बाइक ल्याएको बाटो एकदम हालत खराब छ। मेरो भाइ माउली घर आएको मैले बाइकमा लगिरहेको छु समला डाँडा पसल बाइकमा उडाइरहेको छु। यदि होइन भने पत्यारो लाग्दैन भने तपाईहरुलाई म अहिले त्यो पनि क्लिप्स राखिदिन्छु भन्दै भरे सामान के किन्छौँ कसो किन्छौँ त्यतिखेर भेट्नु पर्ने हुन्छ है त साथीहरु। बाई बाई। यहाँ कम्मर दुख्यो यहाँ लेचेक्के के चाहिँ जाने भयो। हामी चाहिँ फर्केको साथीहरु पनि कति भन्नु हामी चाहिँ फर्केको साथी अझै जस्तो लाग्दैछ त साथी। यति नै हाम्रो सामान चाहिँ यहाँ छ के छ अन्डा चाहिँ उस्तै बोक्छु भाइले। भारी गरौँ भयो क्या मलाई एकदमै सहन गाह्रो परिसक्यो। एउटा खाता आन्टी म बोक्छु। तैँले के खाँदैछस्? अनि के खायौँ हामीले के खाइस् भन्? 2टा कुरमुरे अनि मलाई म चाहिँ चिया खाएँ बिस्कुटसँग 2टा चकलेट पिरो खायौँ अनि एउटा चक्लेट त छोरी राखेको छु नानी। अनि यहाँ ला लेज छ लेज 50 को। अनि खोइ आज ला कति छ लेज देखा त लेज न शेष खाइसक्यो। अनि जेनिसलाई बिरामी छ युनिस बिरामी छ खानेकुरा ल्याइदेऊ है भन्नुभएको नि दिदीले। अनि बिस्कुटहरू ल्याइदेऊ सम्झिँदा यसरी बिर्से क्या। व्रत दिमाग बुद्धि भ्रष्ट भने जस्तै मैले बिर्सेँ। आज मार्ने भयो मलाई साथीहरु मलाई बचाउन आउनु है। सो त्यही हो मैले चाहिँ बिर्सेछु क्षमा प्रार्थी चाहन्छु भन्दा पनि भाइले खाँदैन खाना लगिदिनु पर्ने थियो मैले बिर्सी गएँ। अब चाहिँ के गर्छौँ लेज भाइ त पहिल्यैदेखि खान्थिस् होइन उहिलेदेखि 50 को एउटा नि जहिले नै ठुलो खालको तर यो लेज अलिक 50 को थोरै आएछ है लेज 10 को भन्दा 10 कोमा चाहिँ किस्तो हुन्छ 10 मा रहेछ अनि पोसेको पनि हुन्छ अनि त्यसको मसलाहरू पनि धेरै अलिक तिखर क्या नमिठो अनि यसमा चाहिँ ठिक्क रहेछन्। अब चाहिँ हेर्दै गर्नु होला मेरो भिडियो फुल वाच गरिदिनु होला छाटाछाटीहरू। म घरमा गएर के गर्छु थाहा छैन मलाई। सोडा भनिस् भन्नुहोस् सोडा पनि साथीहरू होइन थुक्पा चाहिँ उसिनु पराउनु ल कि लाइट बल्दैछ नि म कति लाइट रातै छ त लाइट तिम्रो के चाहिँ कति बोलेको छ लाइट लेखाको पछि दुईजना हल बारेपछि त अन्डा नखाने यसले अन्डा खाँदैन त